आज बेलुकासम्म सर सबै सुरु दिनदेखिकै आउँछ है? सर मेल गर्नु भाइ सुरुबाटै आउँछ। हस् सर, थ्याङ्क यू। सर मेल गर्नु भएको हैन? अनि सबैले अनिवार्य रूपमा जसले इमेल दिएको छैन उसले चाहिँ इमेल एड्रेस चाहिँ छोड्नु है। इमेल एड्रेस छोडेन तर फेरि मैले पाइनँ भने चाहिँ पाउँदैन है फेरि। सर यही अघि मेसेज गर्दै थिएँ। अनलाइन फर्म सबैले भर्नु पर्यो। त्यो अनलाइन फर्म हामीले जुन भर्न छोडेको छ त्यो सर अनिवार्यमा कसरी भर्ने हो त्यो चाहिँ? त्यो उसमा जाने डिक्यानको चाहिँ उसमा पेजमा जाने त्यहाँ गएर भर्ने। ए हस् सर, हस्। फेरि फर्म भर्नुपर्छ सर? सर यहीँनेरि मैले पठाइदिएको नभरेकोले छु भर्ने हो। पनि। ल यहीँ दिने सबैलाई इमेल फर्म यहाँ पनि दिने, त्यो चाहिँ त्यहाँ अनलाइन फर्म पनि भर्ने। हस् सर, यहाँ दिइसकेँ तर मैले। अब उषाको चाहिँ अब यो सेकेन्ड राउन्डमा तिम्रो चाहिँ छैन है आइक्यूमा? हजुर म छैन सर, म अब लिभ गर्न आँटेको। ल सबैलाई ल भोलि भेटौँ ल। भोलि चाहिँ योग सरको क्लास चाहिँ बेलुका 6 बजे हुन्छ अनि कुमार सरको क्लास चाहिँ बिहान 8 बजे हुन्छ। त्यही टाइममा आउने। आज बेलुकी 4 बजेदेखि 6 बजे क्लास छ इंग्लिश र जीके। आज सर अरु चाहिँ के छ? सर आजदेखि सुरु भएको। हजुर अब यो जीके र इंग्लिश प्लिज गो अहेड हजुर। सर क्लास सर डेली क्लास टाइमिङ के कस्तो छ भन्छ भनिदिनु पर्यो सर। मामा प्लिज गो अहेड हजुर। ल नमस्कार है सबैलाई। अब सुरु गरौँ। हामी अब आज यो सिरिज मैट्रिक्स एनालोजी यो पढ्छौँ। कम्तीमा तपाईको तीनटा प्रश्नको यो यसलाई तपाईलाई चाहिने भनेको यो यसको विशेषता सबभन्दा सजिलो र सबभन्दा गाह्रो। अर्काले भन्दा यो सजिलो कुनै पनि टपिक छैन, आफूले गर्दा यो गाह्रो पनि टपिक कुनै पनि छैन। आइक्यूमा यो सबैभन्दा बढी कम्पिटिटिभ यो हो र सबभन्दा इजी पनि हो। किनभने अर्काले भन्दा त त्यति पनि गरिन जस्तो हुन्छ। यसमा तपाईलाई मेन चाहिने तपाईले बुझ्नै पर्ने कुरो भनेको यसलाई सबभन्दा पहिला तपाईको इम्पोर्टेन्ट भनेको 1 देखि 30 सम्मका नम्बर्सको स्क्वायर चाहियो। 1 देखि 30 सम्मका नम्बर्सको क्यूब चाहियो। यो 15 सम्म क्यूब चाहिँ 3 मा 1 देखि 20 सम्मको मल्टिपल टेबल। एडिशन, सब्ट्रैक्शन and division, multiplication। यो चाहिँ फास्ट गर्नु पर्यो। यो तपाईहरुले बुझ्नु पर्यो। के बुझ्नु पर्यो भने 1 देखि 30 सम्मका नम्बरको स्क्वायर बुझ्नु पर्यो एउटा। 1 देखि 15 सम्मका नम्बरको क्यूब बुझ्नु पर्यो। 1 देखि 20 सम्मको मल्टिपल टेबल बुझ्नु पर्यो। अनि एडिसन, सब्ट्रैक्शन, डिभिजन, मल्टिप्लिकेशन यो एकदम फास्ट तरिकाले छिटो भन्दा छिटो गर्न सक्नु। यसको लागि मेन आधार यो हो। अब सुन्नुस् है, मैले तपाईलाई भने नि अरूले भन्दा यो एकदमै सजिलो, आफूले गर्दा नआउने। यो फेरि कस्तो सजिलो छ भने यो भने पनि अब यो मिसिङ नम्बर भने पनि ऑर्डिनल आउट भने पनि रुल एउटै हो। फेरि त्यहाँ छ झोलानी र यो 5वटै टपिकको रुल एउटै हो। फेरि यसलाई चाहिने कुरा यो 1 देखि 30 सम्मका नम्बरको स्क्वायर, 1 to 30 सम्मको स्क्वायर, अनि 1 to 30 सम्मको स्क्वायर, 1 to 15 सम्मको चाहिँ क्यूब। तपाईलाई 1 देखि 15 सम्मको चाहिँ क्यूब चाहियो। अनि 30 सम्मको हामीलाई स्क्वायर चाहियो। अनि 1 देखि 20 सम्मको मल्टिपल टेबल भनेको तपाईलाई गुणन जान्नु पर्यो, मल्टिपल टेबल जान्नु पर्यो त्यसको। अनि एडिसन जोड, सब्ट्रैक्शन घटाउ, डिभिजन भाग, मल्टिप्लिकेशन गुणन यो सबै तपाईले जब फास्ट गर्नु तपाईले त्यो कुरालाई एकदम छिटो गर्न सक्नुहुन्छ। त्यो तपाईहरुले एकदम इजी तरिकाले जान्नुहुन्छ। र यो 5वटा टपिक हो। यो सोध्ने तरिका मात्रै फरक। जस्तो नि कसरी सोध्छ पहिला सोध्ने कुरालाई म यहाँ फोकस गर्छु अनि त्यसको आधारमा तपाईलाई म क्वेशन दिन्छु। जस्तो यो 68:130
डबल इज टु 2 इज टु वाट हुन्छ यसरी सोध्यो भने एनालोजी हो ख्याल लगाउने टिटीमा लगाउने हेर्नुहोस् है यसरी सोध्दा यही कुरा एनालोजी यसैलाई यसरी सोध्यो भने यही कुरालाई सोद्धाखेरि यो चाहिँ मिसिङ नम्बर यही कुरालाई यसरी सोद्धा मिसिङ नम्बर यही कुरालाई चाहिँ यो सुत्नै पाएन दिनमा यार राम्रोसँग सुनित जीको किन यसो म्युट गरेर राख्दिन सर यसरी सोध्यो भने यो सेज भयो सर आयो ल नै अब 3 मा यो चाहिँ सेज अनि यही ठाउँमा यही कुरा चाहिँ अड म्यान आउट यो पाँचै एउटा टपिक कुनै फरक कुरा होइन है अब हामीले के बुझ्नु पर्यो सिरिजको नियम र अड म्यान आउटको नियम फरक हुन्छ कि होइन मेट्रिक्सको नियम फरक हुन्छ कि होइन यो सोद्धाखेरि मात्रै यो रो र कोलनको रूपमा सोध्नु भनेको यो मेट्रिक्स भयो त्यही कमा गर्दै वाट भन्नु भनेको सिरिज भयो त्यसैलाई इज टु र डबल इज टु दिनु भनेको एनालोजी भयो त्यही ठाउँ नमिल्ने अङ्क ल्याएर राख्नु भनेको चाहिँ अड म्यान आउट भयो त्यसैमा वाट भनेर त्रिभुज गोलो जस्तो गरेर दिनु चाहिँ मिसिङ नम्बर भयो यो 5 वटा टपिकबाट 3टा क्वेशन आउँछ एक्जाममा 6 अङ्क 25 वटा क्वेशन मध्ये 3टा क्वेशन यो टपिकबाट आउँछ यी 5 वटा टपिक मध्येबाट 3टा क्वेशन ग्यारेन्टी हो अनिवार्य 3टा क्वेशन आउँछ भनेपछि हामीले के बुझ्नु पर्यो भने यो मैले तपाईलाई भन्छ नि यो टपिक जति सजिलो र यो टपिक जति गाह्रो के पनि छैन अर्काले भन्दा चाहिँ ज्यादै सजिलो किनभने जोड घटाउ गुणन भाग भन्दा केही हुँदैन तपाईलाई एउटा क्लु दिएपछि ए यस्तो रहेछ भन्ने हुन्छ अनि पछि आफैलाई पश्चाताप लाग्छ कि यस्तो पनि मिलाएको छु जस्तो हुन्छ तर यो चाहिँ कोही मान्छेले म यी टपिकमा चाहिँ एक्स्ट्रा छु भन्नु भने त्यसले फटाक कुरा भएछ भन्न जाने हुन्छ यो सबैभन्दा बढी कम्प्लिकेटेड टपिकहरू यिनीहरू हुन्छ कुन अर्थमा भने तपाईँ इक्जाम होला फ्याक्टै खुल्न नि सक्छ नखुल्न नि सक्छ यसै तपाईँहरूलाई यो रोक्दिन नि सक्छ त्यस कारणले त्यसमा नजुकिनु होला तपाईँहरूले अब म तपाईँलाई क्लियर गरौँ अब यो एनालोजी भने के त पहिला एनालोजीको तपाईले कन्सेप्ट बुझ्नु पर्यो एनालोजी कन्सेप्ट के हो भने I is to I is to IV दिएको हुन्छ पहिलो र दोस्रोमा जे रिलेसन हुन्छ तेस्रो र चौथोमा नि उही रिलेसन हुन्छ यो रिलेसन र रिलेसन बराबर हुन्छ यो डिमार्केसन हो यतापट्टि जे रुल छ यतापट्टि पनि त्यही रुल हुनुपर्छ डबल इज टु भन्दा अगाडिपट्टि जे रुल छ डबल इज टु भन्दा पछाडिपट्टि पनि उही रुल हुनुपर्छ यसको रुल र यसको रुल फरक हुन हुँदैन एउटै रुल पर्छ नजुकिनु होला यसको रुल र तपाईले नियम मात्रै हेर्ने हो यहाँ र यता हेर्न पाइएन हेर्दा पाइयो तर नियम मात्रै सम्बन्ध हुन्छ नि रिलेसन फर्स्ट र सेकेन्डमा जे रिलेसन छ थर्ड र फोर्थमा उही रिलेसन हुनुपर्छ अब यहाँ हेर्नुहोस् त यो के त भने 4 को स्क्वायर प्लस 4 यो 5 को स्क्वायर प्लस 5 यो 6 को स्क्वायर प्लस 6 अब पालो 7 को स्क्वायर प्लस 7 7 को स्क्वायर भनेको के रे 7 को क्यूब प्लस 7 यो क्यूब है स्क्वायर होइन क्यूब प्लस 7 यो भनेको कति त भन्दा 350 ए सकियो के फर्ममा आएछ भन्दा n क्यूब प्लस n को फर्ममा 4
तपाईँलाई यदि यो 64 यो 125 यो 216 यो वाट भने अब यस्तो पनि यो त 4 को क्युब यो 5 को क्युब यो 6 को क्युब भनिहाल्नु हुन्छ तपाईँले एक सेकेन्ड भन्दिनु। अब यहाँ जब 4 जोड्दियो यहाँ 5 जोड्दियो यहाँ 6 जोड्दियो अनि यो त अर्कै जस्तो हुन थालिहाल्छ। त्यसकारणले यो त तपाईँले बुझिहाल्नुभयो n क्युब प्लस n को फर्ममा आएको छ भनेपछि यो 4 को क्युब प्लस 4 भनेको 68 5 को क्युब प्लस 5 भनेको 130 अब यो 6 को क्युब प्लस 5 पछि 4 पछि 5 आयो भने 5 पछि 6 6 पछि 7 7 को पालो चाहिँ 350 हो। अब यो पनि त्यही नै हो। अब मिसिङ नम्बरमा पनि रुल त यो हो। अब तपाईले बुझिहाल्नुभयो सबै। यो कतिको 4 को क्युब प्लस 4 अनि घुमाउ 5 को क्युब प्लस 5 अब यहाँ 6 को क्युब प्लस 6 अब पालो 7 को क्युब प्लस 7 350 7 को क्युब प्लस 7 भनेको 350 आयो आन्सर 350। अब यसमा पनि त्यही भई सबैमा एउटा लजिक नै आइहाल्यो। यो भनेको 2 को क्युब प्लस 2 3 को क्युब प्लस 3 4 को क्युब प्लस 4 5 को क्युब प्लस 5 6 को क्युब प्लस 6 अब 7 को क्युब प्लस 7 सिरिजमा कमा दिँदै वाट भन्ने चाहिँ सिरिज हुनु पर्थ्यो 350 यहाँ 336 भएको हुनाले यो चाहिँ आउट। यो चाहिँ के हो भन्दा यो 2 को क्युब प्लस 2 3 को क्युब प्लस 3 4 को क्युब प्लस 4 5 को क्युब प्लस 5 यो 6 को क्युब प्लस 6 अब 7 को क्युब माइनस 7 हो यहाँ चाहिँ यो 7 को क्युब माइनस 7 आयो। यो चाहिँ किन गलत भयो भने यो 336 होइन 350 हुनु पर्यो। अरुमा सबैमा क्युब आयो यहाँ चाहिँ माइनस आयो यहाँ प्लस छ यहाँ चाहिँ माइनस त्यस कारणले यो चाहिँ आउट भयो। यो पनि त्यही भई यहाँ पनि 700 यो सबै यो सिरिज जस्तै हो पनि यो 1 को क्युब प्लस 1 2 को क्युब प्लस 1 2 3 को क्युब प्लस 3 अब यहाँ 350 हुन्छ भनेपछि यो पाँचै एउटा टपिक चाहिँ फरक रुल चाहिँ होइन रहेछ। यो पाँचवटै टपिकमा फरक रुल होइन जुनसुकै टपिकको नि एउटै हो। अब यति इजी आउँछ त क्वेशन। अब अरु प्याटर्न चाहिँ कसरी गर्ने भन्ने कुरा बोल्नु। यो त यसरी सोध्छ यस्तो सोध्छ भन्नु मैले तपाईलाई मैले दिएँ। अब मेन रुल चाहिँ के हो त यहाँ बुझ्नुस्। तपाईले यति गर्दाखेरि तपाईका 50% क्वेशनहरु सोलुसन हुन्छ यो सिरिज मेट्रिक्सहरुमा। यो तपाईले प्याटर्न बनाउनु पर्यो। हेर्नुस् है तपाईले ठ्याक्क बीचमा एन लेख्नुस्। एन लेख्नुस् बीचमा 1 2 3 4 5 6 7 8 9 10 अप टु 30 सम्म यो एन भयो। अब एन स्क्वायर 1 एन स्क्वायर 1 4 9 16 25 36 49 64 81 100 अप टु 90 सम्म एन स्क्वायर यसैको स्क्वायर। अब एन स्क्वायर प्लस 1 2 5 10 17 26 37 50 65 82 101 अप टु एन स्क्वायर माइनस 1 0 3 8 15 24 35 48 63 80 79 अप टु अब एन स्क्वायर प्लस एन 2 6 12 20 30 42 56 72 90 110 अप टु अब एन स्क्वायर माइनस एन 0 2 6 12 20 30 42 56 72 90 अप टु यो स्क्वायर फर्ममा हो। अब क्यूबको फर्ममा हेर्नुस् है क्यूब एन क्यूब 1 8 27 64 125 216 343 512 729 1000
अक्टोबर यो चाहिँ 15 क्यूसँग भन्दा पर्दैन 3375 हुन्छ 15 क्यू यतिसम्म पर्यो यो चाहिँ 15 सँग यहाँ 10 आयो 11 12 13 14 15 भन्दा पर्दैन अब n क्यू प्लस 1 n क्यू प्लस 1 अब 2 9 28 65 126 217 344 513 730 अक्टोबर n क्यू minus 1 0 7 26 63 124 215 342 511 728 अक्टोबर अब n क्यूब प्लस n क्यूब प्लस n 2 6 2 10 30 68 130 222 350 520 738 अक्टोबर अब n क्यू माइनस n 0 6 24 60 120 210 336 504 720 यो चाहिँ लोकसेवाले अहिलेसम्म सोधेको नासु खर्दा अफिसर इन्सपेक्टर सबैको आइक्यूमा हेर्दाखेरि तपाईको 50 देखि 75% प्रश्नहरू चाहिँ यसै प्याटर्नमा 50 देखि 75% भएर आधी क्वेशनहरु चाहिँ यही प्याटर्नबाट मात्रै हुन्छ मान्छे बिहान पनि प्याटर्न यही यो प्याटर्नबाट क्वेशन सोध्दा चाहिँ तपाईलाई कम्प्लिकेटेड क्वेशनहरु दिइराखेको हुन्छ तपाईहरु बढी कन्फ्युजन हुनुहुन्छ बरु अरु जोड घटाव गुणान त तपाईहरुले मिलाउनुहुन्छ शैलीसँग तर जब यसरी दिन्छ यस्तो क्वेशनहरु दिन्छ त्यसकारण त्यस्तो बेला तपाईहरुको एकदमै कम्प्लिकेटेड फिल हुन्छ तपाईलाई एकदम गाह्रो किनभने तपाईको ठ्याक्क गुणान जोड घटावबाट आइराखेको हुँदैन तपाई स्क्वायरमा 1 जोड्ने क्यूमा 1 घटाउने स्क्वायरमा 2 त्यसरी आइराखेको हुन्छ त्यसकारण तपाई ठ्याक्कै एक्जाम होला पुग्दैन यो चाहिँ कसरी कन्ठ हुन्छ भने तपाईलाई अहिले कन्ठ भइसक्यो यो 1 देखि 30 सम्म त तपाईलाई जम्मा गाह्रो भनेको चाहिँ यो क्यू र स्क्वायरलाई 2-4 चोटी लेख्नु पर्यो हेर्नुस् है 2-4 चोटी यसलाई लेख्नु पर्यो लेखेपछि के हुन्छ भने 1 देखि 30 सम्म लेख्नु अनि n स्क्वायर लेख्नु यहाँ मात्रै होइन नि हामीलाई न्यूमेरिकलमा पनि यो एकदमै इम्पोर्टेन्ट कुरा हो स्क्वायर नम्बर चिन्नु क्यू नम्बर जान्नु त्यो न्यूमेरिकल पार्टमा हामीले अस्ति गरे भने त्यहाँ धेरै चाहिन्छ हेर्नुस् स्क्वायर र क्यू नम्बरहरु अनि त्यहाँ गुणान जोड भाग घटाउ पनि त्यहाँ चाहिन्छ नि त्यो त यहाँ मात्रै चाहिने पनि होइन अब हामीले के गर्नु पर्यो भने 1 देखि 30 सम्मको संख्या लेख्ने अनि त्यसको माथिल्लोपट्टि सबै नम्बरको माथिल्लोपट्टि चाहिँ 1 को स्क्वायर 1 2 को स्क्वायर 4 त्यो ठ्याक्कै लेख्ने जुन चाहिँ आउँदैन त्यसलाई चाहिँ 2-3 चोटी हेरेर लेख्ने 10-15 चोटी प्र्याक्टिस गरेर सबै घन्टा हुन्छ क्यू पनि क्यू त 15 सम्म भन्दा पर्दैन स्क्वायर 30 सम्म तपाईलाई 1 अरब खरबसम्म पढ्नु भनेको छैन यतिसम्म चाहिँ नर्मल बुझ्नै पर्छ तपाईलाई एकदम इन्फिनिटी सम्म चाहिँ यसरी जानुस् भनेको छैन त्यसकारणले यो तपाईले यसरी जानु पर्यो अब n क्यू प्लस 1 n क्यू minus 1 n क्यू प्लस n क्यू minus n हामीले यसरी गर्छौं हेर्नुस् है हामीले यो क्वेशनहरुलाई यसरी हिट गर्छौं अब भनिसकेपछि तपाईले यो प्याटर्न बुझेपछि आदि चाहिँ तपाईको सक्यो भन्ने बुझ्यो हुन्छ लोकसेवाले अहिलेसम्म सोधेको मैले यो 2010 वर्षमा नासु अफिसर यो सबै इन्स्पेक्टर क्याडेट कतिलाई पढाइयो त्यो सबैको मैले क्वेशन हेर्दाखेरि सबै क्वेशनहरु चाहिँ गाह्रो क्वेशनहरु अप्ठ्यारो क्वेशनहरु यहाँ छ र प्रत्येक एक्जाममा एउटा क्वेशन चाहिँ यो प्याटर्न भित्रबाट हिट गरेको छ सिधै यसरी अब यही तपाईलाई मैले भने 5 तरिकाले हो तपाईलाई त्यो एनालोजी बनाएर सोध्न सक्छ मिसिङ नम्बर बनाएर सोध्न सक्छ म्याट्रिक्स बनाएर सोध्न सक्छ सिरिज बनाएर सोध्न सक्छ अड एन्ड आउट बनाएर सोध्न सक्छ तर त्यति मात्रै चाहिँ होइन सोध्दा चाहिँ अब अरु पनि हुन्छ मेन आधार चाहिँ यो भयो अरु त बरु गुणन गर्ने जोड घटाउ गर्ने त मान्छे निकाल्छ शिक्षामा त्यो स्क्वायर र क्यूबको जोड्ने भन्ने त त्यो फुरेकै हुँदैन त्यो गुणन गरेर नि आइराखेको हुँदैन जोडेर पनि आइराखेको हुँदैन तपाईको त्यो बाहिर आएछ अर्काले भन्दैछ एकदम सजिलो जस्तो फिल हुन्छ आफुलाई फेरि यो सबै नै टपिक सबै नै क्वेशन त्यही हो है फेरि अर्काले भन्दा चाहिँ ए 8-40 2 42 गरे भनेपछि सिद्धियो त्यहाँ कुनै अर्को लजिक बुझ्नु नि पर्दैन जम्मा जोड घटाउ गुणन स्क्वायर क्यूब नम्बर भन्दा हुँदैन फेरि तीनटा क्वेशन आउँछ फेरि तपाईको 6 अंक छ 50 अंक मात्रै त्यसकारणले त्यो न्यूनतम तीनटा छ फेरि
भनेपछि यो बुझ्नु पर्यो। अब यो तपाईहरुले घर आए यो चाहिँ एकदम लेखेर अभ्यास गर्ने, यो 8 चोटि लेख्दै सबै कन्ठ भइसक्छ। अब यति मात्रै होइन, अब अरु रुलर पनि हुन्छ। यसमा तपाईहरुलाई 1 by 1 गर्दै लान्छु, तपाईले गर्नु पर्यो। यो मेन चाहिँ यही हो। यसैका पनि रुल पर्न सक्छन्। अब सिरिजमा एउटा क्वेशनमा एउटा रुल हुन्छ है, तपाईले चाहिँ बुझ्नु पर्यो। एउटा क्वेशनमा एउटा रुल छ भन्नु। पहिला सिरिज यो सिरिजको एउटा हिसाबमा एउटा रुल छ। सुमित सिंहको स्क्रिन आइरहेको छ। त्यो अफ गर्नु चित्र। यो 5 वटा गर्नु पर्ने पहिला 5 वटा लजिक छ। यो चाहिँ ट्राई गर्नु त यो चाहिँ फेरि आफूले गरेर यो ठुलो भने चाहिँ एकदमै राम्रो हुन्छ। किनभने मैले तपाईलाई भनिसकेँ जोड घटा गुणा अब यहाँ कुन रूपमा रहेको छ भन्ने हुन्छ। अनि कसरी चिन्ने म अहिले बताइहाल्छु यिनीहरू तपाईलाई के गाह्रो। यो मोर प्र्याक्टिस हो कि यसमा चाहिँ। सृजना श्रेष्ठको सी को ठिक छ। डी को पनि ठिक हो। अब यहाँ चाहिँ म क्लियर भएको छ। अब यहाँ हेर्नु त यो गुणा छ, यो पनि गुणा छ, यो पनि गुणा। भने मतलब
इक्वल अन्तर नभएर मल्टिपलमा छ, एक्ज्याक्टली मल्टिपल हुँदैन। यो सिरिजको सबभन्दा मान्छे बिहार्ने लजिक हो। ठ्याक्कै गुणा चाहिँ नजाने, जस्तो 4 गुणा 8, 8 त्यहाँ 24, 24 त्यहाँ 72 भएको भए त बहुत सजिलो हुन्थ्यो नि। अथवा 24 चौको 4 गुणा 8, 8 त्यहाँ 24, 24 चौको 96 भएको भए त एकदम इजी हुन्थ्यो। हामीले सधैँभरि फोकस गर्नुपर्ने कुरा गुणाको रूपमा आउने तर एक्ज्याक्ट गुणा नहुने, प्रोपर डिभिजिबल नहुनेमा चाहिँ गुणान गरेर जोड घटाउ गरेको हुन्छ। त्यो कुरा सधैँभरि राख्नु होला। सबभन्दा बढी सिरिजमा मान्छे बिहार्ने लजिक चाहिँ हो। अब यसले कसो गर्छ भने यहाँले 4 त्यहाँ 12 मा 4 गर्दा 8, 8 त्यहाँ 24 मा 4 जोड्दा 28, 28 त्यहाँ 84 मा 4 गर्दा 80, 80 त्यहाँ 240 मा 4 जोड्दा 244, -4 +4, -4 +4। अब माइनस पारो 244 × 3 - 4, 244 732, 32 मा 4 गर्दा 728, 728 आइन्छ। लजिक चाहिँ यो। अब सधैँभरि एउटै लजिकबाट हुनुपर्छ भन्ने पनि छैन। मैले तपाईँलाई भने मल्टिपल गरेर एक्ज्याक्ट मल्टिपल नहुने छैन भने चाहिँ त्यो मल्टिपल गरेर जोड घटाउ गर्न थाल्नु। यो त सुरुमा तपाईँले जस्तो अब यो बुझ्न तपाईँलाई केही मैले थप भन्यो भने भयो, तपाईँले बुझिसक्नुभयो। त्यो मान्छे यस्तो रहेछ भन्ने हुन्छ, आफै गर्दा चाहिँ खोइराखेको हुँदैन। त्यस कारण यो चाहिँ नजुट्नु, ठ्याक्कै गुणन नहुने तर त्यो गुणनको नजिक हुन्छ भने त्यसलाई गुणन गरेर जोड घटाउ गर्ने। कुनैमा जोडेको हुन्छ, कुनैमा घटाएको हुन्छ, तर गुणन चाहिँ अनिवार्य हुन्छ। यो नझुकिनुहोस्। होइन यसलाई अर्को तरिकाले गर्छु भने पनि भयो। हेर्नुहोस् त, यसलाई अर्को तरिकाले गर्ने भने 3 को पावर 1 मा 1 जोड्दा 4, 3 को पावर 2 मा 1 गर्दा 8, 3 को पावर 3 मा 1 जोड्दा 28, 3 को पावर 4 मा 1 गर्दा 80, 3 को पावर 5 मा 1 जोड्दा यति। अब 3 को पावर 6 - 1 गर्दा 729 हुन्छ। 3 को पावर 6 भनेको 729 - 1 भनेको 728। यो लजिकबाट गए पनि भयो, आखिर यो लजिकबाट गए नि भयो। 3 को पावरमा बिजोड भए, जोडमा घटाएको, बिजोडमा जोडेको। 3 को पावर 2 हुँदा घटाएको, 3 को पावर 4 हुँदा घटाएको, 3 को पावर 6 हुँदा, पावर चाहिँ इभन नम्बर छ भने घटायो। यसरी गरे पनि भयो। अब तल्लो पनि ठ्याक्कै योसँग मैले तपाईलाई टच हुने गरी त्यो तल्लो पनि त्यस्तै ठ्याक्कै छ। यो मैले गरिसकेँ, तपाईले तल्लो गर्नुहोस् त। यो चाहिँ यही लजिकलाई सपोर्ट हुने गरी छ। अब अहिले 4 घटाएको थियो भने अब 10 ल्याउँदा 2 घटाउनु पर्यो। हेर्नुहोस् है, 4 त्यहाँ 12 मा 4 घटाएर 8 ल्याएको थियो, त्यहाँ 10 भइसक्यो। अब 2 घटाएको 4 त्यहाँ 12 मा 2 गर्दा 10, 10 त्यहाँ 30 मा 2 गर्दा 28, अब 28 त्यहाँ 84 मा 2 गर्दा 82, अब 82 × 3 - 2 गर्दा 244, अथवा 4, 10, 28, 82, 244 भनेको 3 को पावर 1 + 1, 3 को पावर 2 + 1, 3 को पावर 3 + 1, 3 को पावर 4 + 1, 3 को पावर 5, 3 को पावर 5 + 1। यसरी गर्ने हो। अब यो नझुकिनुहोस्। तेस्रो भयो त, तेस्रो धेरै साथीहरूले मिलाइ पनि सक्नु भएको छ। अर्को चाहिँ यो त ठ्याक्क गुणन त छैन यसमा, त इन्टरभलमा छ। त्यसलाई चाहिँ अब जोड घटाउ पद्धतिले बढ्दै गयो। 1 र 3 को अन्तर, 1 र 3 को अन्तर 2, 3 र 7 को 4, 2, 4, 6, 8, 10, 12। अब 1 र 2 जोड्दा 3, 3 र 4 जोड्दा 7, 7, 6, 13, 13, 8 ले 21, 21, 10 ले 31, 31 र 12 जोड्दा 43 हो।
2 4 6 8 10 12 इभन नम्बर एड हुँदै गयो। यसमा चाहिँ अहिले हामीले लेखेको प्याटर्नबाट गए पनि हुन्छ। हेर्नुहोस् है, अहिले हामीले लेखेको प्याटर्नबाट गए पनि हुन्छ। 1 को स्क्वायर प्लस 1, 2 को स्क्वायर प्लस 1, 3 को स्क्वायर प्लस 1, 4 को स्क्वायर प्लस 1, 5 को स्क्वायर प्लस 1, अब 6 को स्क्वायर प्लस 1 हुन्छ 37 होइन 2 5 10 17 26 वाट अन्तर 3 5 7 9 11 37 जसरी गर्न सकिन्छ चाहिँ तर आइन्छ चाहिँ एउटै हुँदैन। तपाईले लजिक चाहिँ फरक फरक दिन सक्नुहुन्छ तर यही हुनुपर्छ भन्ने पनि हुँदैन। यो भयो तल हेर्नुस् त यान 2 मा 1 जोड्ने 3 3 एकाना 3 3 मा 2 जोड्दा 5 5 दुना 10 10 मा 3 जोड्दा 13 13 3 39 अब 4 जोड्ने पालो 4 जोड्दा 43 अब 4 ले गुण्ने पालो 172 अब 5 जोड्ने पालो भनेपछि आइन्छ 39 2 मा 1 जोड्दा 3 एकाना 3 2 मा 1 जोड्दा 3 एकाना 3 3 मा 2 जोड्दा 5 5 दुना 10 10 मा 3 जोड्दा 13 13 3 39 39 मा 4 जोडे 43 यसरी गुणा गर्ने। अब यो त गाह्रो छैन। अब तपाईहरुले यही नै अब सबैलाई लजिक त यही नै हुन्छन्। सुनि तरिका मात्रै मैले फरक गरिहालेँ। तपाईहरुले अब अड म्यान आउटमा चार रुल बुझ्नु होला। तपाईले फोकस गर्ने 4 रुलमा यो चार रुलमा हुन्छ तपाईको नजुकिनु होला। कुन चाहिँ आउट हुन्छ चार रुल छ यसमा र अड म्यान आउटका रुलहरु चाहिँ यसमा हुन्छ। अब मैले तपाईलाई भनिहालेँ एउटा अड म्यान आउटको रुल भनेको अहिले हामीले जुन एज अ होल प्याटर्न लेख्यौं त्यो n स्क्वायर प्लस 1 n स्क्वायर माइनस 1 n स्क्वायर प्लस n स्क्वायर माइनस n n क्यूब प्लस n क्यूब माइनस जुन प्याटर्न लेख्यौं त्यो प्याटर्न भित्रबाट एउटा त्यो सबभन्दा धेरै सोध्ने प्याटर्न हो। दोस्रोमा यो सबभन्दा बढी सोध्ने प्याटर्न यो पनि हो। जब 3 अंक र 4 अंक आउँछ यी भएका अंक गुणन र जोड गर्नु पर्दैन। 7 एकाना 7 3 3 9 4 दुना 8 यो चाहिँ आउट 4 त्यहाँ त 6 हुँदैन नि। सबैभन्दा तपाईले याद गर्नु होला त्यो तीनटा डिजिट भएका अंक सिरिजको रूपमा पनि नहुने त्यो अहिले हामीले लेखेका प्याटर्नमा पनि नहुने अवस्थामा अधिकांश त्यहाँ भएका अंक गुणन गर्न जोड्न थाले हुन्छ। त्यहाँ भएका अंकहरु गुणन गरिन जोड्ने गर्न थाले हुन्छ। नजुकिनु होला। यहाँ हेर्नुस् त
7 एकाना 7 3 तिया 9 4 दुना 8 यसमा त छैन 4 तिया 12 हुनु पर्थ्यो यो छैन यस कारण यो आउट कहिलेकाहीँ यहाँ दुईटा अङ्क जोडेर यो आएको हुन्छ दुईटा अङ्क जोडेर आयो यो चाहिँ एकदमै हाई फ्रिक्वेन्सी भएको है अर्डिनल नजिकिनु होला भनेपछि त्यहाँ भएका 3 अङ्क जस्तो कसरी अब एकैचोटि 700 बाट 300 छ फेरि 400 बाट 300 त्यो सेरी त मिलेन त्यहाँ त तपाईको कि घट्दो क्रममा हुन्छ सिरिज त कि बढ्दो क्रममा हुन्छ यस्तो हुन्छ नि सिरिजमा होइन अब हेर्नु त यो प्राइम रह्यो यो आउट यो चाहिँ प्राइम होइन यो प्राइम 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 वा कन्सोनेन्ट स्क्वायर वा क्यूब अड वा इभन कहिले यहाँ त्यसरी पनि सोधिन्छ त्यसरी पनि सोधिरहेको हुन्छ त्यो पनि अड म्यान आउटको एउटा लजिक हो यो नजिकै होला अर्को सर अमन सर भन्नु सर 1 नम्बरमा त्यो पनि गर्न पाएन हैन 1 नम्बरमा के अरे इभन 2 4 6 ले बढिरहेछ भनेर पनि अड म्यान आउट गर्न पाएन 21 लाई त्यसै त यस्तो हो यो तपाईले 2 अनि 4 अनि 6 चाहियो भनेर हजुर हजुर त्यो 23 ले 6 हुन्छ नि अनि 23 ले चाहिँ 6 हुन्छ यसलाई 8 ले हैन मिल्नु पर्छ 17 देखि 23 चाहिँ 6 हुन्छ नि त डिफरेन्स अनि तर यसले बीचमा बिगार्यो नि त त्यसैले भन्नु सिरिज बिगार्यो त्यसैले अड म्यान आउट गर्नु तर योबाटै फर्किँदैन सिरिजमा यहाँ भएर वाट चाहिँ आउँछ तपाईको लजिक त ठीक छ तर यो फर्केर यसैमा नमिल्ने चाहिँ हुन्छ तर यो भन्दा पछिको अङ्क चाहिँ फेरि मिल्ने हुन्छ त्यस्तो सिरिजमा त्यही त यो सिरिज यसले 21 ले सिरिज बिगार्यो त्यसैले अड म्यान आउट गर्दा हुन्छ होला तपाईले कुरा ठीक छ तर यहाँ चाहिँ के गर्नु पर्थ्यो भने तपाईले यस्तो गरेर यहाँ 22 दिएर बुझ्नु भएन 22 दिएर अनि यहाँ 31 भएको भए चाहिँ तपाईको यो सिधै आउट हुन्थ्यो किनभने यहाँ 4 पछि 6 23 हुन्थ्यो 6 अनि 6 पछि 8 हुँदाखेरि यहाँ 23 मा 8 हुँदा 31 हुन्थ्यो यसरी चाहिँ हुन्थ्यो तर यो नै वार्ने राखा त्यसले चुप लाएर बिचा राखेको चाहिँ होइन त्यो नमिल्ने अङ्क चाहिँ ल्याएर राखेको हुन्छ त्यसले त्यसै बिचा राखेको चाहिँ होइन त्यो सिरिजको प्याटर्नबाट आउँदाखेरि नजिक होला त्यो त तपाईले त्यसै गर्दा पनि त्यो लजिक बेठिक हुँदै होइन ठीक छ तर त्यस्तोमा चाहिँ बिचा त्यस्तो नमिल्ने अङ्क ल्याएर त्यसले हटाउने भन्ने चाहिँ हुँदैन यो अरु नमिल्ने यसै राख्छ ठीक छ त्यसकारण त्यसमा चाहिँ प्राइम र कन्सोनेन्टबाट पनि हेर्नु होला अब यहाँ तल हेर्नुहोस् त यो त अहिले हामीले लेखेको प्याटर्नको छ 1 को क्यू माइनस 1 2 को क्यू माइनस 1 3 को क्यू माइनस 1 4 को क्यू माइनस 1 हुनु पर्थ्यो 5 को क्यू माइनस 1 यहाँ त प्लस 1 आयो आउट हुनु पर्थ्यो 124 यहाँ 126 भनेर यो आउट अब 4 बाट 11 भनेको 7 7 यहाँ 7 हुनुपर्ने यो भएन यहाँ पनि भएन यो यहाँ 25 हुनु पर्थ्यो है यहाँ 32 हुनु पर्थ्यो यो 7 डिफ्रेन्ट राखेँ मैले जोड्दाखेरि मिस्टेक राखेँ अनि यो 7 हुनु पर्थ्यो यो 39 हुनु पर्थ्यो अनि यो 49 यो चाहिँ आउट गरेको थियो यहाँ मैले जोड्दाखेरि मिस्टेक गर्दैछु सबैमा इक्वल अन्तर आएर अनि एउटा आउट हुने हुन्छ जुन राखेको के फरक पर्दैन अब अर्गेन आउटमा तपाईले के भन्नुभयो अहिले हामीले लेखेको एउटा प्याटर्न दोस्रोमा त्यो सबभन्दा बढी सोध्ने हाई फ्रिक्वेन्सी भएको 3 अङ्क र 4 अङ्क भएको जोड्ने त्यसैका अङ्क 7 एकाना 7 भनेर बिजान लेखे जस्तो अथवा छेउतिर लेखे जस्तो सबभन्दा बढी धेरै सोध्ने थियो अनि सेरिजको अनि यो प्याटर्नबाट सोध्छ नजिकिनु होला अब मेट्रिक्स
लगभग एउटा नजिक गर्नुस् त यो ट्राई गरौँ त ल यहाँ हेर्नुहोस् है यो मैले तपाईँलाई पनि यहाँ मैले कम्प्लिकेटेड खालका रुलहरू तपाईँलाई यहाँ दिएको छ तपाईँ अरू त्यो नजिक भएका जोड घटाउ गरेर त तपाईँले जोगिनु हुन्न यो अस्ति तपाईँलाई मैले दिशा र दूरी पढाउँदाखेरि दिएँ यहाँ मैले क्लियर गरेँ तपाईँलाई त्यो 5वटा कण्ठ पार्नु छ है भने मैले सबभन्दा बढी बिहार्ने भनेको मेट्रिक्समा त्यही हो यो चाहिँ तपाईँलाई के गर्ने तपाईँ जुन मैले तपाईँलाई त्यो अस्ति दिशा दूरी पढाउँदाखेरि भनेको थिएँ कि 3 को स्क्वायर प्लस 4 को स्क्वायर बराबर 5 को स्क्वायर 3 4 देखि 5 8 र 15 देखि 17 8 को स्क्वायर प्लस 15 को स्क्वायर बराबर 17 को स्क्वायर त्यसो भए 12 को स्क्वायर प्लस 5 को स्क्वायर बराबर 13 को स्क्वायर आइन्छ 13 तपाईहरुलाई मैले अस्ति 5वटा कण्ठ पार्नु छ है 3 र 4 देखि 5 लेखिहाल्नु पर्छ भने त्यो एकदमै इम्पोर्टेन्ट यतातिर गसी हुन्छ सबभन्दा बढी मेट्रिक्सको कम्प्लिकेटेड लजिक हुने यो त्यो एक्जाम हलमा 1 मिनेट भित्र त्यहाँ त्यत्रो स्ट्रेस हुन्छ 1 मिनेट भित्र त कसले त्यसको स्क्वायर प्लस उसको स्क्वायर दुईटाको स्क्वायर जोड्दा तेस्रोको स्क्वायर जति आउँछ भने कसरी बुझ्नु भने तपाईलाई मैले त अस्ति देखाएको तपाईलाई हजारौं लाखौंवटा मैले तपाईलाई कसरी फर्मेसन हुन्छ भनेर सिकाइसकेको छ त्यसमा जब कि 3 र 4 5 आएर त्यो स्क्वायरको लजिक छैन तपाईले फोकस गरिहाल्ने यसर्थ आइन्छ 13 यो 3 को स्क्वायर प्लस 4 को स्क्वायर बराबर 5 को स्क्वायर यसरी हाल्दै जाने हो अब हेर्नुस् है यो झुकिँदैन दोस्रोमा हेर्नुस् त ए यो कोठा नराखेर यो दिशाले के हुन्छ ल 5 4 9 2 3 8 9 8 17 को 7 आधा लावे 4 3 7 1 8 5 2 7 सक्यो यो जोडे कि जम्मा हेर्नुस् त एक कोठा राखेपछि मेट्रिक्स राखे त्यतिले त्यो कोठा नराखे भने त्यसले कहिले केही हुँदैन त्यो कोठा राखेपछि हाम्रो त लजिक अन्ततिर गएको हुन्छ 9 8 17 को 7 आधा लावे 1 4 3 7 1 8 5 2 7 यो दुईटा जोड्दाखेरि यो आयो दुईटा जोड्दाखेरि अब तेस्रो भयो हेर्नुस् त यहाँ 51 आयो 8 6 का 48 मा 3 जोड्दा 51 8 6 का 48 मा 3 जोड्दा 51 9 8 72 मा 3 जोड्दा 75 7 5 35 मा 6 जोड्दा 41 यो दुईटा गुणन गरेर यो जोडेको यो दुईटा गुणन गरेर यो जोडेको यो दुईटा गुणन गरेर यो जोडेको अब यहाँ हेर्नुस् त ए 7 दुना 14 9 8 72
7 8 56 को छ। फेरि यसो एउटा के फाइदा हो भने एकदम पढाउनु पनि सक्नु छैन नि। अब यहाँ के बुझाउनै पर्दैन तपाईलाई, अब मैले के भन्न नै पर्दैन। 7 2 14 भनेपछि सिद्धि त्यही कोठा आदि त्यति फरक पर्छ। तपाईलाई यो कोठा नराखेर 7 2 यहाँ 14 लेख्दिया भए, 9 8 यो 72 लेख्दिया भए, 7 8 भाड भने ए 7 2 14 8 2 9 8 72 ठ्याक्क हुन्छ। त्यही कोठा राखेपछि त्यो अर्कै के हो जस्तो हुन थालिहाल्छ। त्यसकारण के नसकिने यो त स्क्वायरमा तपाईलाई मैले अहिले जुन प्याटर्न लेखेँ त्यो प्याटर्नबाट त एकदम नै अप्ठ्यारो गरी सोध्छ। त्यसले यो झुकिन भएन। यो त के हो भन्दा 1 को स्क्वायर माइनस 1, 2 को स्क्वायर माइनस 1, 3 को स्क्वायर माइनस 1, 4 को स्क्वायर, 5 को 6 को 7 को स्क्वायर माइनस 1 भनेपछि 48। अन्तरमा गए हुन्छ। यसको र यसको अन्तर कति? 3 5 9 11 15 17। इन्टरभलमा गए पनि हुन्छ, त्यहाँको इन्टरभलमा गए पनि भयो। आन्सर चाहिँ 48 नै हुन्छ। भनेपछि हामीलाई स्क्वायर नम्बरमा सोध्न सक्ने, त्यहाँ गुणानहरू गर्न सक्ने, त्यहाँ जोड गर्न सक्ने, अनि कुनै दुईटा अङ्क गुणन गरेर कुनै अङ्क ल्याउनु पर्ने हुन सक्ने, त्यसरी धेरै तरिकाले यसमा सोधिरहेको हुन्छ। यो नझुकिनु होला। अब एनालोजी गर्नुहोस् त। गर्नुहोस् त। नरेश बोराको ठिक छ। सुरुको दोस्रोमा ठिक। सी को ए अन्त ए सृजना श्रेष्ठको सी को ए ठिक छ। अंकित भण्डारीको ई को
ए पनि ठिक छ एकदम ठिक यहाँ ए यो 4 दुना 8 6 दुना 12 अप्सनै छैन त्यस कारणले यस्ता प्रश्नहरुमा अप्सन दिएन भने जे लजिक लगाइदिनु गर्दैन तपाईलाई कसैले यो लजिक त्यो अप्सन नदिकन सोध्यो भने चाहिँ तपाईको आन्सर जेसुकै लगाइदिए पनि हुन्थ्यो तर यहाँ आन्सर चाहिँ 18 भयो लजिक के त भन्दा यनको यो यन n स्क्वायर अपन 2 4 चौको 16 को आधी 8 6 6 को स्क्वायर को आधी 18 8 भनेको 4 चौको 16 को आधी 8 6 छका 36 को आधी 18 अब यहाँ 4 दुना 8 6 दुना 12 अप्सन 12 हो त 12 लाइन त सिम्पल नै तपाईको चाहिँ गरिन्छ अब यहाँ 12 अप्सन छैन अप्सन नभएपछि यो फर्ममा n स्क्वायर अपन 2 को फर्ममा आयो यसलाई यसैको स्क्वायर आएर आधी गरेको यसलाई यसैको स्क्वायर गरेर आधी गरेको आन्सर 18 दोस्रोमा हेर्नुस् त 4 दुना 8 2 त्यहाँ 6 सक्यो 4 दुना 8 2 त्यहाँ 6 अब जब 3 अंक र 4 अंक आयो नि त्यहाँ जोड घटाउ उडान भन्दा हेर्नै पर्दैन कि त अहिले मैले तपाईलाई त्यो फर्म लेखेँ n क्यू n स्क्वायर प्लस 1 त्यसको फर्ममा हुन्छ जब 4 डिजिट 5 डिजिट आयो भने जोड घटाउ भन्दा हुँदै होइन अरु हेर्दै हेर्नु यहाँ भएको जोड घटाउ भन्दा अरु हेर्नु पर्छ अब यहाँ हेर्नुस् है यहाँबाट 6 मा 5 1 को अन्तर 1 को अन्तर 1 को अन्तर 1 को अन्तर सबैमा -1 11 से 11 घटाइदिनु यहाँ पनि सबैमा 11 से 11 घटाइदिनुस् 1 4 मा 3 2 4 आन्सर 4 डिजिट र 3 डिजिट आयो भने अरु के गर्नु पर्ने घटाउने काम गर्दै हुन्छ अब 24 र 60 24 र 60 हेर्नुस् है यो 24 र यो 60 120 र वाट 24 भने 3 को क्यू माइनस 3 4 को क्यू माइनस 4 5 को क्यू माइनस 5 6 को क्यू माइनस 6 210 त्यो जुन अहिले मैले प्याटर्न भने त्यो प्याटर्नले त धेरै नै बिहार्छ त नजिकिन त्यो घरामा त एकदम अभ्यास अब यो चाहिँ यो क्यू नम्बर छ यो पनि क्यू नम्बर छ यो 2 को क्यू यो 3 को स्क्वायर यो 4 को क्यू अब अर्को यो 2 पछि 3 आयो 4 पछि 5 यो क्यू बाइ स्क्वायर छ क्यू बाइ स्क्वायर चाहियो 25 उही सम्बन्ध चाहियो नि त भन्नु के नबुझ्या भयो भन्नुस् है सर त्यो डी नम्बरको के दुईटा डिजिट सबै डिजिट एड गर्दाखेरि बराबर जस्तै 2 + 4 नि अनि इक्वल्स टु 6 + 0 हुन्छ हैन 1 + 2 + 0 हुन्छ त्यो लजिक यहाँ त तपाईको ठीक छ यहाँ मिलेर यही भयो त्यो ठीक छ 2 4 6 छ यो त हुन्छ लजिक अप्सनमा पनि छ भने चाहिँ भइहाल्छ त्यो लजिक गल्ती हुँदैन त्यो पनि ठीक भयो किनभने अगाडि जे लजिक छ उता पनि त्यही मिल्नु पर्ने हो अनि अप्सनमा पनि छ अप्सनमा थिएन भने चाहिँ अर्को लजिकतिर गइन्थ्यो तपाईलाई जुन भन्नुभयो त्यो ठीक छ तर खासै छ त्यो लजिक एकदम ठिक हो किनभने 4 2 6 6 0 6 भइहाल्यो यहाँ 2 1 3 यहाँका सबै डिजिट जोड्दा यसको बराबर हुन्छ यता नि बराबर भएन भइहाल्यो त्यो त केही फरक पर्दैन सर त्यो बी नम्बरको फेरि भन्दिनु न अहिले बुझ्दैन डी को बी नम्बर बी मा के थियो भन्दा 42:8 4 दुना 8 यहाँका डिजिट गुणा गर्थ्यो कि 2 3 6 2 त्यहाँ 6 यहाँ भएका डिजिट गुणा गरेर राखौ यहाँ भएका डिजिट गुणा गरेर यहाँ राखेको छ त्यो जुन xy नम्बरलाई x * y गरेर राख्दियो कि त्यति मात्रै हामीलाई जम्मा एनालोजीमा के चाहिन्छ भनेको नजुकिनु होला अगाडि जे सम्बन्ध उतापट्टि त्यही सम्बन्ध भए हुन्छ अप्सन हुनु पर्यो एउटा यतापट्टि जे सम्बन्ध क्लियर छ उतापट्टि त्यही सम्बन्ध बनाउनु पर्यो
तर त्यो अप्सनल लजिक चाहिँ भन्छ अब अर्को लजिकतिर जानु पर्यो त्यहाँ हुन त हुन्छ नै कहिले आफूले सोचेर लजिक नै हुन्छ भन्ने छैन अप्सनले पनि लजिकलाई चाहिँ अब फ्लक्चुएट गरिदिन्छ नजिकिन यो एकचोटि हेर्नुहोस् यसलाई भोलि तपाईँको केही आएन भने थप अरू म केही गराउँछु यसको क्वेसनहरू त्यो मिसिङ नम्बरहरू पनि अनि अर्कोमा हामी जान्छौँ भोलि यसैको कन्टिन्युस हुन्छ यसैका नआएका क्वेसन प्लस अरू कम्प्लिकेट टाइपका म गराएर अनि अर्कोमा त्यो मिसिङ नम्बरहरू गराएर अनि अर्कोमा लैजान्छु मैले अनि त्यो डाटा इन्टरप्रिटेसन गराउनको लागि तपाईँले क्वेसनहरू पनि अभ्यास गर्नुहोस् अब हाम्रो फेरि शनिबार त इक्जाम भइ नै हाल्छ 2टा सेट गरि पनि सकेका छौँ अब तेस्रो सेट हो यो जतिवटा सेट गर्छौँ त्यो इक्जामसम्म हामी गरिरहन्छौँ त्यो सेटबाट चाहिँ तपाईँको लगभग तपाईँको 25वटा क्वेसन मध्ये 10 देखि 15वटा क्वेसन चाहिँ पार्नुपर्ने हो त्यही अनि त्यतिपछि तपाईँको कतिपय क्वेसनहरू हेर्ने बित्तिकै यो हामीले गरिसक्यो भने अभ्यास गरे जस्तो यहाँ हामीले क्लासमा गरेको अनि त्यो इक्जाम फिडब्याकमा गरेको क्वेसनबाट 10-15वटा क्वेसन पऱ्यो भने तपाईँको टाइम पनि बच्छ तपाईँको कन्फिडेन्स लेभल पनि हाई हुन्छ अनि अरू त लजिक त सिकेकै हुन्छ तर क्वेसनै पनि सकेसम्म पढ्ने गरी अब त्यो क्वेसन पर्सि शनिबार पनि मैले बनिसकेकासम्म क्वेसन दिन्छु र भोलि हामी यसरी कन्टिन्युस गर्छौँ अनि यो त कन्टिन्युस पढिरहने नै भइहाल्छ ल आज यति गरौँ सबैलाई नमस्कार